यदि तपाईहरु एनसेलको सिम प्रयोग गर्नुहुन्छ भने यो भिडियो तपाईहरुको लागि धेरै नै इम्पोर्टेन्ट हुनेछ किनभने एनसेल प्रयोगकर्ताले थाहा पाउनै पर्ने एनसेलका महत्त्वपूर्ण सर्भिस कोडहरु बताउन गइरहेको छु। यो सर्भिस कोड तपाईहरुलाई डे टु डे लाइफमा काम लाग्न सक्छ। फर एक्जाम्पल भोइस प्याक डाटा प्याक कसरी लिने, तपाईको सिम कार्ड कसको नाममा छ कसरी चेक गर्ने, एनसेलमा लोन सफ्टी कसरी लिने, एनसेलमा ब्यालेन्स ट्रान्सफर कसरी गर्ने, त्यस्ता सर्भिस कोडहरु बताउन गइरहेको छु। यदि तपाईहरुले पनि एनसेलका महत्त्वपूर्ण सर्भिस कोडहरु जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। तर तपाईहरु मेरो च्यानलमा फर्स्टचोटी आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथसाथै घण्टीलाई पनि अलमा सेलेक्ट गरिदिनु होला। आउनु सब ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ।